सो मेरो चाहिँ 3 राइड कम्प्लिट भइसकेको छ याङ्गोमा है। 3 राइड कम्प्लिट भइसकेको छ भनेपछि मेरो 235 रुपियाँ बोनस आयो अब होइन। फेरि अर्को राइड लागिसकेको छ नजिकबाट पण्डीको टाढा राइड लाग्नुपर्ने। म चाहिँ अब राइड लिन जाँदैछु। काम गर्दा गर्दै घरको छेउमा आइपुगेँ। भर्खर 5 राइड हाने थियो। 5 राइड हान्दा हान्दै घरको छेउमा आइपुगेँ। त्यसपछि अब फेरि कहाँ कहाँ पुगिन्छ कति बेला हुन्छ खाना भने थाहा छैन। आजै हो त मैले फर्स्ट टाइम अलि छिटो खाना आएको भनेको, नत्र भने 2 बज्छ कहिले 1 बज्छ। 2 र 1 चाहिँ नर्मली भइरहेको हुन्छ होइन। त्यही भएर आज चाहिँ अलिक छिटो खाइदिएको घरको नजिक आएको भएर। अनि यसपछि चाहिँ मेरो बोनस आउँछ है ठ्याक्क लगाएर। अब 1 राइड हाने चाहिँ ठ्याक्कै बोनस आउँछ। 6 राइड हुन्छ। 6 राइड पछि ठ्याक्क 480 रुपियाँ बोनस आउँछ है त। हेरौँ आज कति टिप हुन्छ होइन, कति टिप हान्न सकिन्छ। सकभर अलिक धेरै टिप हानेर धेरै बोनस खाने चाहना छ मेरो चाहिँ। तर हेरौँ मेरो भाग्यमा के छ। भरे सबै थाहा भइहाल्छ नि तपाईँहरूलाई होइन। म भिडियो हालिदिन्छु नि। 6 राइड कम्प्लिट भइसकेको छ। 480 रुपियाँ बोनस आइसकेको छ। अनि याङ्गोले मेरो हिजोको बोनस पनि हालिदिइसकेको छ 1400 समथिङ कति छ। मैले 12 टिप भन्दाखेरि अब त्यो 1400 कसरी आयो भन्नुहुन्छ भने 1400 चाहिँ होइन के अरे 1250 बोनस भएको। अनि त्यसमा प्लस कस्टमरलाई दिएको डिस्काउन्टको पैसा पनि यस्तै हालिदिन्छ होइन। त्यही अनि आज पनि धेरै काम गर्न पाउला जस्तो छैन, किनभने तपाईँहरू देख्न सक्नुहुन्छ है पुरै मौसम पुरै कालो छ होइन, अँधेरो भइसकेको छ। अब धेरै ठुलो पानी पऱ्यो भने त काम गर्नु सकिँदैन होइन, प्यासेन्जर पनि हुँदैन अनि काम पनि गर्नु सकिँदैन नि त। फेरि बाटोहरू हेर न, बाटो नहेरी काटिदिनुहुन्छ राङहरू, के भन्नु मिल्दैन। त्यही हो आज नि काम गर्नु त्यति धेरै पाउला जस्तो छ नि। हिजो 2 बजीसम्म गरेको मैले, खासै धेरै त गर्नु पाइनँ होइन। आज चाहिँ म छिटो खाना गएको भएर अलि ढिलो निस्केको के अरे खासै टिप हान्नु सकेको छैन। त्यही ठिकै छ, केही छैन। मैले 9 टिपसम्म हानेर 9 टिप होइन 12 टिपसम्म हान्न पाए नि हुन्थ्यो। अब खै मौसमले साथ दियो नि, सकिन्छ न सकिँदैन त्यही हो। सो मेरो चाहिँ 13 टिप कम्प्लिट भइसकेको छ याङ्गोमा होइन। अनि म यहाँ माछा पोखरी भन्दा नि यो तारकेश्वर जाने बाटोतिर बसेको आधी घन्टा भइसक्यो यार। याङ्गो बस्दैन के भयो याङ्गोले आज टिपै लाग्दैन त, यत्रो बेर बसिसक्यो। पक्क लगाइसक्यो। अनि त्यही भएर यहाँ टिप नलाएर म चाहिँ अलि अगाडितिर गएर बस्नु पऱ्यो भनेर हिँड्दैछु है। अब कति बेरमा टिप दिनु थाहा छैन यार। 2 टिप गरेर घर जाने भने सोचेको थियो। खै अब 2 टिप गर्नलाई 2 टिप दिने हो कि नदिने हो, 2 टिप गर्नलाई 2 टिप दिने हो कि नदिने हो, खै के हो।